जब हामी बाइबल पढ्छौँ त्यहाँ बारम्बार हामी एउटा एउटा मानिसहरूको एउटा झुन्ड एउटा समूहको बारेमा पढ्छौँ जसलाई यहुदी भनिन्छ, ज्युज भनिन्छ। बारम्बार हामी पढ्छौँ। यहुदीहरू को थियो? यहुदीहरू थियो होइन, छ पनि, अहिले पनि संसारमा यहुदीहरू छ। र यहुदीहरू चाहिँ को हो भन्ने एउटा प्रश्न जब आउँछ तब बाइबलको भाषामा नै भन्नु हो भने चाहिँ हामी भन्न सक्छौँ यहुदीहरू को थिए? यहुदीहरू परमेश्वरका चुनिएका जनहरू थिए। परमेश्वरले नै यहुदीहरूलाई चाहिँ चुन्नुभयो र अलग गर्नुभयो। उहाँले चुन्नुभयो र अलग गर्नुभयो। एउटा छुटाइएको जातिको रूपमा यहुदीहरूलाई हामी चिन्हित गर्न सक्छौँ, आइडेन्टिफाइड हामी गर्न सक्छौँ। यहुदीहरू चुनिएको त थियो, त्यसको साथमा तिनीहरू बढी मात्रामा आशिष पाएका मानिस पनि थिए। तिनीहरू परमेश्वरको एकदमै प्रथम ओरिजिनल जनहरू थिए जसलाई हामी भन्न सक्छौँ। सबभन्दा पहिला परमेश्वरलाई चिन्ने, परमेश्वरलाई मान्ने, ग्रहण गर्ने जातिको रूपमा हामी यहुदीहरूलाई चिन्न सक्छौँ। जसरी यहुदी जातिहरूले परमेश्वरलाई चिनेको थियो, जसरी परमेश्वरलाई मानेको थियो, त्यसै गरी अरू कुनै जात छैन, कुनै एउटा समूह छैन, जनमानिसको समूह छैन जसले परमेश्वरलाई मानेको, परमेश्वरलाई मानेको, उहाँको अनुसरण गरेको त्यस्तो अरू कुनै जात यो संसारमा थिएन। तिनीहरू केवल मात्र एउटा यस्तो जात थियो जसमा परमेश्वरको छाप लागेको थियो। र यहुदी बाहिर अरू जति पनि अरू जातिहरू छ त्यसलाई हामी जेन्टाइल्स भन्छौँ र अन्य जात भन्छौँ, अथवा जाति जातिका मानिस पनि हामी भन्छौँ। र बाइबलमा प्राय यहुदीहरूको बारेमा नै लेखेको छ र अन्य जातको मानिसहरूको बारेमा त्यति लेखेको छैन। र बाइबल पढ्दा यस्तो लाग्छ यो जम्मै बाइबलको किताब नै कसको हो? यहुदीहरूको लागि हो, किनकि यहुदीको बारेमा नै त्यहाँ लेखेको छ सुरुदेखिको लास्टसम्म। प्राय त्यहाँ तपाईँले यहुदीहरू नै पाउनुहुन्छ। त्यसो भए एउटा अन्य जात भएकोमा हामीले चाहिँ कसरी चाहिँ यो कुरालाई लिने, कसरी चाहिँ यो कुरालाई चाहिँ बुझ्ने? किनकि बाइबललाई जब पढ्नु हुनुहुन्छ तब त्यहाँ पाउनु हुनुहुन्छ कि त्यहाँ प्राय यहुदीको बारेमा नै लेखिएको छ, तर म त यहुदी होइन। फेरि मेरो लागि चाहिँ बाइबलमा के छ? यहुदीको बारेमा एकदमै लेखेको छ। यो अयहुदी जुन चाहिँ छ, जेन्टाइल्सहरू जुन चाहिँ छ, अन्य जातिहरूको बारेमा त्यहाँ एकदमै लेखेको छैन भन्नु पनि गलत हुन्छ, किनकि त्यहाँ बाइबलमा अन्य जातहरूको बारेमा पनि लेखेको छ। तर त्यहाँ प्राय चाहिँ त्यहाँ एउटा अन्य जातलाई चाहिँ यहुदीको शत्रु अथवा एउटा प्रतिद्वन्द्वीको रूपमा अथवा एउटा क्रूर शासकको रूपमा देखाएको छ। जस्तो कि त्यहाँ बाइबल पढ्दा हामीले त्यहाँ मिश्रीहरूको बारेमा पढेका छौँ, फलिस्तीहरूको बारेमा पढेका छौँ, असुरको राजा तिनीहरूको बारेमा पढेको छौँ, फेरि रोमी साम्राज्यको बारेमा पनि हामी पढेको छौँ। यो सबै अन्य जात हो नन जिविसहरू हो। तर यी सबैलाई चाहिँ यहुदीहरूको एगेन्स्टमा देखाएको हुन्छ। यदि तपाईँ यहुदी हुनुहुन्छ भने तपाईँले एकदमै सजिलो प्रकारले चाहिँ आफूलाई चाहिँ बाइबलसित आइडेन्टिफाई गर्नु सक्नुहुन्छ, किनकि यहुदीहरूको जरा उसको पुर्खाहरूको विषयमा आत्मिक धरोहर जुन चाहिँ छ, स्पिरिचुअल हेरिटेज, त्यो सबै त्यहाँ लेखेको छ, त्यो सबै बारेमा त्यहाँ लेखेको छ। एउटा यहुदीले आफ्नो इतिहास कस्तो छ, कस्तो थियो भनेर जान्न चाहन्छ भने
उसले बाइबल पढ्दा पनि भइहाल्छ। उसले बाइबल एउटा यहुदीले बाइबल पढ्दा आफ्नो इतिहास उसले पाउँछ। तर जुन चाहिँ अरू जात जुन चाहिँ छ, अन्य जात जुन चाहिँ छ, तिनीहरूको लागि चाहिँ बाइबलमा त्यस्तो इतिहास छैन, त्यस्तो डिटेल तिनीहरूको कथाहरू, त्यो गाथाहरू त्यहाँ लेखेको छैन। बाइबलका जति पनि महान व्यक्तिहरू छ त्यो सबै यहुदीहरू नै हो। साउल, राजा दाउद, सामुएल, फेरि मोसा, नेहमाया, एलिया, एलिसा भयो, यता फेरि 12 जना प्रभु येशूको चेलाहरू सबै यहुदीहरू नै हो। यहुदी बाहेक अरू त्यहाँ त्यति छैन, बहुत कम मात्रामा छ। प्रभु येशूले पनि भनेको छ मत्ती 15:24 मा कि म इस्राएल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएको हुँ भनेर भनेको छ। यहाँ प्रभु येशूले भन्दैछ कि मलाई पठाइएको हो, अन्य जातिहरूको लागि होइन, तर यहुदीहरूको लागि मात्रै पठाइएको हो भनेर भनेको छ। अन्त एउटा अन्य जाति भएकोमा चाहिँ हामीले चाहिँ कसरी आफूलाई चाहिँ बाइबलसित आइडेन्टिफाई गर्ने, कसरी चाहिँ आफूलाई एट्याच गर्ने, यो एउटा प्रश्न रहेको छ। किनकि पहिलाको समयमा चाहिँ हजारौँ साल, कति पुस्तासम्म हामी अन्य जाति भएकोमा चाहिँ हाम्रो आफ्नै इतिहास थियो, आफ्नै देश थियो, आफ्नै देवी देवता, आफ्नै धर्म रीतिरिवाजहरू थियो र त्यही मान्दै हामी आएको हौँ। तर ती समयहरूमा चाहिँ यहुदीहरूले चाहिँ परमेश्वरलाई पछ्याए। तिनीहरूले चाहिँ यहोवाको अनुसरण गरे। त यो एउटा लामो ट्रेडिसन छ। अन्य जातले हजारौँ सालसम्म तिनीहरूको आफ्नो रीतिरिवाज मान्यो। यता यहुदीहरूले चाहिँ हजारौँ साल तिनीहरूले परमप्रभुको सेवा गर्यो र त्यसले गर्दाखेरि चाहिँ तिनीहरूले एक प्रकारको परमेश्वरसित एक प्रकारको फेभर पाएको हुन्छ, एउटा फर्स्ट प्रिफरेन्स पाएको हुन्छ। फर्स्ट प्रिफरेन्स पाएकोमा यसको यो मतलब हुँदैन कि सबै तिनीहरूको हो। फर्स्ट प्रिफरेन्स पाएकोमा चाहिँ परमेश्वरले यहुदीहरूलाई चाहिँ फर्स्ट चान्स दिएको देखाउँछ, तर तिनीहरूले मात्रै पाउँछ भन्ने त्यस्तो कुरा केही छैन। खाना खाने लाइनमा जो अगाडि छ उसले पनि त्यही खाना पाउने हो र जो अलिकति 2 नम्बर 3 नम्बर 4 नम्बरमा जो छ उसले पनि त्यही खाना पाउने हो। त्यति हो, कतिले अलि छिटो उसले मौका पाउँछ, कतिले अलि ढिलो मौका पाउँछ। परमेश्वरको राज्यमा यहुदीहरूलाई मौका दिएको छ, चान्स दिएको छ, किनकि तिनीहरूले पुस्तौँसम्म प्रभु यहोवा परमेश्वरको सेवा गरेको कारण तिनीहरूलाई फर्स्ट प्रिफरेन्स दिएको हो। तर अन्य जातिहरूलाई, संसारभरिका अन्य जातिहरूलाई चाहिँ सेकेन्ड नम्बरमा प्रिफरेन्स दियो। तर त्यसले केही फरक पर्दैन, विश्वासीलाई केही फरक पर्दैन। सुसमाचारको गर्दाखेरि पनि प्रेरित पौलले त्यही कुरा भनेको छ कि मैले यहुदीहरूलाई प्रथम स्थान दिनुपर्छ जब सुसमाचारको कुरा आउँछ। रोमी 1:16 लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। सुसमाचार पनि जब प्रचार गरियो तब यहुदीहरूलाई प्रथम स्थान दिएको थियो, प्रथम मौका तिनीहरूले पायो। यसमा हामीले राम्ररी बुझ्नुपर्छ, जो फर्स्ट आउँछ उसले फर्स्ट चान्स पाउँछ, जो सेकेन्ड आउँछ उसले सेकेन्ड चान्स पाउँछ। यहुदी एउटा परमेश्वरले खडा गरेको एउटा विशेष जाति हो। उहाँले चुन्नु मात्रै भएन,
त्यसको उत्पत्ति पनि गर्नुभयो। 4000 वर्ष अगाडि यहुदी जातिको अस्तित्व थिएन यस संसारमा। अरू जातहरू थियो, अरू थुप्रै जातहरू थियो, अरू सबै जातहरू थियो होला, तर यहुदी जातिको कुनै अस्तित्व यो संसारमा थिएन। उहाँले आफ्नो योजना अन्तर्गत सबभन्दा पहिला अब्राहमलाई बोलाउनु भयो र उसलाई उहाँले आशिष दिनुभयो र उहाँबाट नै यहुदी जातिको स्थापना भयो। अब्राहमबाट नै 12वटा यहुदीका कुलहरू जन्मे र तिनीहरूले पछि गएर जमिन पाएर चाहिँ आफ्नो देश इजरायल पनि खडा गर्यो। यो यसरी हजारौँ सालसम्म तिनीहरूले परमेश्वरको सेवा गरे, तिनीहरूको आराधना गरे र त्यही इजरायली जातिबाट नै प्रभु येशू मसीहको जन्म भयो। र यहुदी एउटा यस्तो जाति हो जसबाट संसारको मानिसलाई छुटकारा दिने, मुक्ति दिने परमेश्वरको एकमात्र पुत्र प्रभु येशूको जन्म भएर आयो। यही कारण हो जसले गर्दा चाहिँ यहुदीहरूले चाहिँ परमेश्वरबाट धेरै आशीर्वाद पाएको छ, धेरै आशिष पाएको छ र अरू कुनै जातिले यस किसिमका यस थरीका आशिषहरू पाएको छैन। किनकि अरू कुनै जातिले भन्नु सक्दैन कि हामीले हजारौँ साल यहोवा परमेश्वरको आराधना गर्यो, उनको पछि लाग्यो भनेर भन्नु सक्दैन। परमेश्वरको आराधना गर्ने, साँचो परमेश्वरको आराधना गर्ने, स्तुति प्रशंसा उहाँको महिमा गर्ने चाहिँ एउटै जन छ, एउटै जात छ, त्यो हो यहुदी। र नेचुरली परमेश्वरको आराधना गरेपछि परमेश्वरको जन भएको कारण तिनीहरूले फर्स्ट प्रिफरेन्स चाहिँ पाएको नै हुन्छ। यहुदीहरूले चाहिँ परमेश्वरको आशीर्वाद पाए, धेरै मात्रामा पाए, तिनीहरू आशिषित पनि भए। जे वचनहरू जो वचनहरू प्रभुले तिनीहरूलाई गरेको थियो, तिनीहरूको पुर्खाहरूसित गरेको थियो, त्यो सबै उहाँले फुलफिल गर्नुभयो। जग्गा जमिन दिन्छु, देश दिन्छु भन्नुभएको थियो, त्यो पनि उहाँले दिनुभयो। आशिष दिने कुरा थियो, आशिष दिनुभयो। हरेक किसिममा तिनीहरू समृद्ध भए र तिनीहरू राम्रो हुँदै गयो। पछि प्रभु येशूको जन्म भएपछि उहाँले जब सुसमाचार प्रचार गर्यो तब यहुदीहरूले प्रभु येशूको सुसमाचारलाई ग्रहण गरेन, प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेन। र त्यसो नहुँदाखेरि जब सुसमाचार तिनीहरूबाट बाहिर जब निस्क्यो तब अन्य जातिहरूले चाहिँ प्रभु येशूको सुसमाचारलाई ग्रहण गरे र प्रभु येशूलाई चाहिँ मुक्तिदाता भनेर ग्रहण गरे। र तिनीहरूले चाहिँ आफूलाई चाहिँ के भने अब विश्वासी भन्न थाले, एउटा क्रिस्चियन भन्नु थाले। येशू आफूलाई विश्वासी भनेकोमा चाहिँ के भयो, अब त्यो समीकरण बदलियो। र आजको दिन प्रभु येशूको राज्यमा चाहिँ प्रथम स्थान यहुदीहरूले लिएको छैन। प्रभु येशूको राज्यमा प्रथम स्थान चाहिँ विश्वासीले लिएको छ, अन्य जाति विश्वासीले लिएको छ। त्यो कुनै पनि जातिसित, देश जातिबाट हुनसक्छ। कोही पनि मानिस विश्वासी भएर आउँछ भने परमेश्वरको नजरमा उसले प्रथम स्थान पाएको हुन्छ। यद्यपि यहुदीहरूले हजारौँ साल प्रभुको स्तुति प्रशंसा महिमा गरे, उनको पछि लागे, तर जब उहाँको एकमात्र पुत्र आयो तब उसलाई तिनीहरूले अस्वीकार गर्यो, रिजेक्ट गर्यो। र यसकारण अन्य जातहरूले आज परमेश्वरको राज्यमा प्रथम स्थान ओगटेको छ। पुरानो समयमा जब नयाँ नयाँ धर्महरू निस्किन्थ्यो, इस्लाम धर्म, बौद्ध धर्म र यो सिख धर्महरू जब निस्कियो तब त्यो धर्मको प्रचार भयो। र जब जसो प्रचार भयो त्यसो के भयो, मान्छेहरू त्यस धर्मलाई अपनायो र तिनीहरूको त्यो धर्मको विस्तार भयो, विश्वभरि नै विस्तार भयो। यहुदीहरूले
तर कहिले पनि आफ्नो परमेश्वरको प्रचार गरेन, आफ्नो प्रभु येशूको प्रचार गरेन। कहिले पनि अन्य जाति मानिसलाई आफ्नो परमेश्वरबारे बताएन। यसको कारण के हो? किन चाहिँ परमेश्वरले चाहिँ यहोवा परमेश्वरले चाहिँ पिता परमेश्वरले चाहिँ आफूलाई प्रचार गरेन? अन्य जातिमा किन विश्वासी खडा गरे? त्यति बेलाको विश्वासीहरू किन खडा गरेन भन्ने एउटा प्रश्न आउँछ। उहाँले चाहेको भए, यहोवा परमेश्वरले चाहेको भए प्रभु येशू जन्मिनु धेरै वर्ष अगाडि नै उहाँले आफ्नो प्रचार गर्नु सक्नुहुन्थ्यो। आफूलाई आफ्नो विश्वासीहरू अन्य जातमा खडा गर्न सक्नुहुन्थ्यो। तर यो काम उहाँले गरेन। कारण के थियो? कारण मुक्तिमा छ, सेल्भेसनमा छ। उद्धार र मुक्ति पिता परमेश्वरमा छैन। उद्धार मुक्ति केवल मात्र प्रभु येशूमा छ। परमेश्वरको एकमात्र पुत्र प्रभु येशूमा मात्रै उद्धार र मुक्ति छ। यदि त्यो दिनहरूमा, त्यो पुरानो दिनमा यदि पिता परमेश्वरले आफ्नो प्रचार गराएको भए, प्रचार हुन्थ्यो, मान्छेहरू विश्वासमा पनि आउँथ्यो, तर तिनीहरूले उद्धार मुक्ति पाउने थिएन। यसकारण परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले आफूलाई यहुदी जातिमा मात्रै सीमित राखे। तर जब प्रभु येशूको जन्म भयो, तब मात्रै सुसमाचार हुन थाल्यो, तब प्रचार हुन थाल्यो। र अब के हुने? अब संसारको जति पनि मानिसहरू छ, यहुदी या अन्य जातहरू, यो सबैले चाहिँ सुसमाचार सुनिकन प्रभु येशूलाई ग्रहण गर्नु सक्ने र प्रभु येशूलाई ग्रहण गरेर उद्धार मुक्ति पनि पाउन सक्ने बाटो यसबाट खोलियो। र यही कारण हो आजको दिन प्रभु येशूको प्रचार गरिन्छ। र संसारभरि त्यो यहुदी होस् कि अन्य जात होस्, तिनीहरू सबैमा येशूको प्रचार गरिन्छ। र जसले अपनाउँछ ऊ परमेश्वरको राज्यमा आउँछ र प्रथम स्थान पाउँछ।